आज को बैठक को कार्यसूची र सदन अवरुद्ध भइरहेको स्थिति र कार्यव्यवस्था समितिमा कार्यव्यवस्था परामर्श समितिमा हाम्रो दलबाट राखिएका केही अवधारणाहरू बारेमा म सम्माननीय सभामुख ज्यू मार्फत सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु र आजको कार्यसूचीमा कार्यसूचीको तेस्रो नम्बरमा एमसीसीको प्रस्ताव पनि टेबल गर्ने भनेर चाहिँ उल्लेख भएको चाहिँ छ यसले हाम्रो दलको ध्यान आकर्षण भएको चाहिँ छ र अहिलेको परिस्थितिमा सदन अवरुद्ध छ प्रतिपक्षका माननीय सदस्य ज्यूहरूले गत करिबन छ महिना पूर्वदेखि निरन्तर रूपले चाहिँ सदन अवरुद्ध गरिरहेको अवस्था छ हाम्रो परम्परा र मूल्य मान्यता के छ भन्दाखेरि सदन अवरुद्ध भएको अवस्थामा सदन सुचारु हुँदैन भन्ने प्रकारको अभ्यास छ मान्यता छ यो लोकतान्त्रिक विधि पनि हो मान्यता पनि हो त्यसकारणले सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगतकालदेखि झन्नै 42 विधेयकहरू पाइपलाइनमा छ छलफल गर्न पाएको छैन कुनै पनि विधेयकमा छलफल गर्न पाएको छैन तर आज यो अवस्थामा सदन सुचारु नभएको अवस्थामा जसरी कार्यसूची आएको छ एमसिसी सम्बन्धी कार्यसूची आएको छ एमसिसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगतकालदेखि नै भन्दै आइरहेका छौँ कि एमसिसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन् त्यसकारणले एमसिसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 189-180 चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ त्यसमा पनि मेल खाँदैन र सन्धि एन 2047 चाहिँ प्रावधानसँग पनि मेल खाँदैन र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगतकालको प्र्याक्टिस पनि छैन विगतकालमा थुप्रै 50 चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताहरू नेपाल सरकारले गरेको छ तर कुनै पनि सदनमा टेबल गरेर कार्यान्वयन के अरे अनुमोदन गर्ने परम्परा छैन त्यो परम्परा पनि प्रतिकूल छ चौथो कुरा चाहिँ सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ यो विषयमा राजनीतिक दलहरूको बिचमा यो कार्यसूची चढाउने विषयमा पनि कार्यसूची टेबल गर्ने विषयमा पनि विगतकालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका छौँ यो प्रक्रियाको बारेमा यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ यही कुरा सम्माननीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला के अरे अवरोध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ त्यसकारणले सदन अवरुद्ध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।